बाइक पार्किङको लागि यहाँ आएको थिएँ। पहिला न्यू रोडतिर पार्किङ गर्दाखेरि मेरो बिजुली बाइकमा पनि सामान्य क्षति पुगेको, अनि त्यो अनावश्यक त्यो घन्टाकै 25 रुपियाँ 50 रुपियाँ त अनावश्यक पैसा तिर्नुपर्ने थियो। त्यो बालनजीले जुन एउटा कदम यहाँ चालेर यहाँ लिएर आउनु भएको छ, अत्यन्तै म खुसी छु। म जस्तो हामी लाखौँ यसरी हामी राइड गर्नुपर्ने मानिसहरू चाहिँ धेरै खुसी छौँ। थप यस्तो ठाउँमा यहाँ हाम्रो सुन्दारामा पनि भइरहेको छ, यहाँ पनि समस्या उताबाट चिठी आयो भन्ने सुन्दैछु। त्यो के कसरी भएको त्यसलाई पनि तत्काल समाधान गरेर यस्ता खालका काम चाहिँ गर्दै जानुपर्छ। अत्यन्तै सहज छ भन्नाले आफ्नो ठाउँमा ल्याएर आफ्नो लेनअनुसार राख्ने हो। अब केही यहाँ केही म छैन, हिजो अस्ति पनि यहीँ पार्किङ गरेको थिएँ, अनि त्यस्तो एकदम आनन्द मलाई त्यो धेरै सहज भइरहेको छ। अलिकति कुनातिर चाहिँ कर्नरतिर चाहिँ बत्तीहरू लाइटहरू अलिकति मैले पाइनँ होइन, अलिकति लाइटहरू अझ उज्यालो भइदियो भने अझै राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ। अरू त अब यहाँ मर्मत हुँदै रहेछ, यस्तै हो गर्दै जाने हो हुँदै जान्छ। आज रातारात हात्ती आए जस्तो परिवर्तन त रातारात एकैदिनमा कहाँ हुन्छ र तपाईँ हामीले एउटा इटा थप्दै जाँदाखेरि अगाडि बढ्दै जाने हो, त्यसरी नै अगाडि बढ्छौँ।